हेलो एभ्रिवान र अग्निवीरमा हाउसकिपिङ वाचम्यान कुक वेटर सफाइवाला वाटर क्यारियर वासर बार्बर धोबी लगायत थुप्रो भ्याकेन्सीहरू खोलिएको छ र यो अग्निवीरको नोटिफिकेसन रहेको छ एयरफोर्सको लागि मात्र 10 पास तपाईँको क्वालिफिकेसन लाग्नेछ र 40,000 रुपियाँ तपाईँको स्यालेरी रहनेछ पर मन्थ। 4 वर्षको लागि अग्निवीरको स्किम रहेको छ र यो खुबै राम्रो अपर्च्युनिटी रहेको छ। तपाईँ कुनै पनि डिस्ट्रिक्टबाट अप्लाई गर्नु सक्नुहुनेछ, अफलाइन अप्लाई गर्नुपर्नेछ र यसमा के क्वालिफिकेसन लाग्नेछ, डकुमेन्ट्स के लाग्नेछ, एज, स्यालेरी हामी टोटल डिस्कस गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि यदि तपाईँ यस भिडियोमा नयाँ हुनुहुन्छ भने यस्तै भिडियोहरू आफ्नै नेपाली ल्याङ्ग्वेजमा तपाईँ चाहनुहुन्छ भने यस च्यानललाई लाइक एन्ड सब्सक्राइब पनि गरिराख्नुहोला। र मैले अघिबाटै भनिहालेँ, यो इन्डियन एयरफोर्सको तर्फबाट नोटिफिकेसन रहेको छ। अग्निवीर स्किमको लागि नन कम्ब्याट पोस्ट रहेको छ यो। र पोस्टहरू के रहनेछ भन्दाखेरि हाउसकिपिङमा तपाईँको कुक अनि मेस वेटर अनि तपाईँको त्यस्तै प्रकारले सफाइवाला, लस्कर, वासर यानि कि डिस वासर, वाटर क्यारियर पानी बोक्ने मान्छे है, बार्बर, धोबी, मोची, तपाईँको टेलर अनि वाचम्यान, यहाँ थुप्रो भ्याकेन्सी रहेको छ। र यसमा तपाईँको स्यालेरी भन्नुपर्दाखेरि तपाईँको 40,000सम्म तपाईँको स्यालेरी पुग्नेछ। तपाईँको फर्स्ट इयरमा तपाईँलाई 30,000 दिनेछ भने सेकेन्ड इयरमा 33,000 रुपियाँ, थर्ड इयरमा तपाईँलाई 36,500 रुपिस दिन्छ भने तपाईँको फोर्थ इयरमा तपाईँको 40,000 रुपिस तपाईँलाई स्यालेरी दिनेछ। र त्यस्तै प्रकारले तपाईँको क्वालिफिकेसन के लाग्नेछ भन्दाखेरि तपाईँको यहाँ सबैभन्दा पहिला एज भन्नुपर्दाखेरि एज तपाईँको जो जति चाहिँ तपाईँको 1999 सालदेखिको लिएर 2005सम्म तपाईँको डेट अफ बर्थ छ, किनभने म्याक्सिमम एज लिमिट, अप्पर एज लिमिट यहाँनिर 23 वर्षको दिएको छ। तपाईँको यो क्याटेगोरीभित्र 1999देखिको लिएर 2005सम्म तपाईँको डेट अफ बर्थ पर्छ भने तपाईँले अवश्य नै अप्लाई गर्न सक्नुहुनेछ। अनि यहाँनिर म्यारिटल स्ट्याटसमा चाहिँ तपाईँ अनम्यारिड हुनुपर्नेछ। त्यस्तै प्रकारले क्वालिफिकेसन भन्नुपर्दाखेरि यहाँनिर तपाईँहरूको म्याट्रिकुलेसनमा एक छ, यानि कि 10 पास। कुनै पनि रिकग्नाइज बोर्डबाट तपाईँ यदि ओपनबाट तपाईँले गर्नुभएको छैन भने यो भ्यालिड हुनेछ। त्यस्तै प्रकारले यहाँनिर म्यान्डेटरी मेडिकल स्ट्यान्डर्ड तपाईँको रहनेछ है। मेडिकल स्ट्यान्डर्डमा तपाईँलाई त्यहाँनिर चेक गर्नेछ मेडिकल। अनि त्यस्तै प्रकारले यहाँनिर तपाईँलाई हाइट पनि नापिनेछ। हाइट तपाईँको 152 सेन्टिमिटर रहेको हुनुपर्नेछ। चेस्ट तपाईँले 5 सेन्टिमिटर एक्सपान्ड गर्न सक्नुपर्नेछ। त्यस्तै प्रकारले तपाईँको वेट पनि हाइट अनि एज अनुसारले तपाईँको एकर्डिङली वेट पनि हुनुपर्नेछ। अनि तपाईँको यहाँनिर सेलेक्सन प्रोसेस चाहिँ के रहनेछ भन्दाखेरि तपाईँको सेलेक्सन प्रोसेस रिटन टेस्ट रहनेछ है, अनि तपाईँको प्रोफिसियन्सी टेस्ट रहनेछ, फिजिकल टेस्ट हुनेछ अनि मेडिकल टेस्ट रहनेछ। अनि तपाईँलाई यहाँनिर के फाइदा हुनेछ भन्दाखेरि तपाईँलाई यहाँनिर मेडिकल इन्सुरेन्स दिनेछ, डेथ इन्सुरेन्स दिनेछ। अग्निवीरको तपाईँले यदि 4 इयर्स कम्प्लिट गर्नुभयो भने अग्निवीर स्किल सर्टिफिकेट तपाईँलाई दिनेछ। त्यसको बाद तपाईँलाई 10 लाख रुपियाँ पनि दिनेछ। आफ्टर कम्प्लिसन अफ 4 इयर्स, सक्सेसफुल कम्प्लिसन अफ 4 इयर्समा तपाईँलाई 10 लाख रुपियाँ पनि दिनेछ। र यो किनकि यो एयरफोर्समा तपाईँले काम गर्नु पाउनुहुनेछ, यो इज्जतको काम रहनेछ। तपाईँले अवश्य नै तपाईँको क्वालिफिकेसन अनुसार तपाईँले अवश्य नै यसमा तपाईँले फर्म फिलअप गर्नुहोला। यो नोटिफिकेसनमा तपाईँलाई मुनितिर यहाँनिर फर्म दिएको छ, यो फर्मलाई तपाईँले फिलअप गर्नुहोला। मुनितिर हेर्दै जाँदा तपाईँले पाउनुहुनेछ। यो नोटिफिकेसनलाई म डिस्क्रिप्सनमा दिनेछु, तपाईँले डाउनलोड गरेर यो फर्मलाई पनि डाउनलोड गरेर तपाईँले यो फर्म फिलअप गरेर तपाईँले पोस्ट गर्नुपर्नेछ। र पोस्टमा तपाईँले यहाँनिर के सर्टिफिकेट लाग्नेछ भन्दाखेरि क्लास 10 को सर्टिफिकेट लाग्नेछ है, पासपोर्ट साइज कलर फोटोग्राफ लाग्नेछ। त्यस्तै प्रकारले तपाईँको कन्सेन्ट सर्टिफिकेट अफ पेरेन्ट्स लिगल गार्जियन्सहरूको तपाईँको अबभ 18 इयर्सको भन्नाले तपाईँको एज प्रुफ सर्टिफिकेटहरू लाग्नेछ। अनि तपाईँलाई यहाँनिर एड्रेस दिएको छ, यो एड्रेसमाथि एड्रेसमा तपाईँले यहाँनिर पोस्टल एड्रेस दिएको छ। कुनै पनि एउटा पोस्टल एड्रेसमा तपाईँले यो फर्म फिलअप गरिकन तपाईँले बाई पोस्ट तपाईँले यो तपाईँको एप्लिकेसन सेन्ड गर्नुपर्नेछ। र यो खुबै राम्रो अपर्च्युनिटी रहेको छ। 40,000 तपाईँलाई स्यालेरी दिइरहेको छ। तपाईँलाई आफ्टर कम्प्लिसन अफ 4th इयर तपाईँलाई
10 लाख रुपिस पनि दिइँदैछ विथ सर्टिफिकेट, अग्निवीर सर्टिफिकेट तपाईँलाई दिइँदैछ र खुबै राम्रो अपर्च्युनिटी रहेको छ। तपाईँले अवश्य नै अप्लाई गर्नुहोला। र अन्तिममा यस भिडियोलाई तपाईँले मन पराउनु भयो भने ज्यादा से ज्यादा लाइक अनि सेयर पनि गर्न नभुल्नुहोला।